त हानहान गर्न थालेर सब यो के हो चोलेन्द्रको नामबाटै भनौँ अथवा उहाँको प्रकरण हुँदाहुँदै यस्तो हानहान हुन थाल्यो खास किन यस्तो गर्छन् वकिलहरूले यो पहिला अलिकति इतिहासमै हेरौँ न। यो चाहिँ त्यो जुन स्वार्थ समूह हुन्छ नि अनि स्वार्थ एकदमै बाज्यो भने मान्छे एउटा विकृत स्वरूपमा प्रकट हुन्छ। अब अहिले सर्वोच्चभित्र स्वार्थ समूहहरूको एकदमै नराम्रो द्वन्द्व पस्यो। त्यो द्वन्द्वको अन्तरसङ्घर्ष र त्यसले पैदा गरेका ती दुष्परिणामहरू हुन्। मान्छेले अहिले यहाँ बुझिरहेको छैन। त्यो भित्री तहमा गएपछि मात्रै त्यो कुरा बुझिन्छ र त्यो बुझ्नेले मात्रै सही कुरा भन्न सक्छ। त्यो नबुझ्ने मिसलिड हुन्छ यसमा। चुनाल भनिएका ती फाइट गर्ने एकजना व्यक्ति त राजतन्त्र चाहिन्छ भनेर आक्रोश भएको त्यो भित्रैदेखि हो कि कुनै योजनाबद्ध थियो कि के थियो त्यो? त्यो चाहिँ उनीहरू एउटा स्वार्थ समूहको प्रपञ्च त्यहाँभित्र चलिराखेको। अब यी चाहिँ इनोसेन्ट पनि हुन सक्छन्। किन चाहिँ सुनवाई प्रक्रिया अवरुद्ध छ, हाम्रा न्यायका उपभोक्ताहरू चाहिँ पीडित छन्, उनीहरू वास्तवमा कानुन व्यवसायी पनि हुन सक्छन्, किन कानुनी प्रक्रिया अवरुद्ध छ भन्ने क्रमबाट उत्पन्न भएको त्यो दुष्परिणाम हो। तर त्यो चाहिँ तेस्रो चौथो कोटिको दुष्परिणाम हो। मुख्य कुरा चाहिँ किन चोलेन्द्र शमशेर विरुद्ध कानुन व्यवसायीहरू सडकमा छन् र किन कानुनको प्रक्रिया अवरुद्ध छ, यो हो। अब अहिले यी दुईटा सामान्य वकिलहरूको झगडामा विषयलाई केन्द्रित गरेर त्यो सर्वोच्चभित्रको जुन अथाह र एउटा विकराल अन्तरसङ्घर्ष छ त्यसलाई निस्तेज पार्ने षड्यन्त्र पनि हुनसक्छ यो। किनभने राजनीतिमा जे कुरा देखिन्छ त्यो भइराखेको हुँदैन, जे भइराखेको हुन्छ त्यो देखिराखेको हुँदैन। त्यसकारण हामीले यो किन सर्वोच्चभित्र यो लडाकु मचियो, किन चोलेन्द्र विरुद्ध यी हरकतहरू भए, एउटा समय बार किन मौन थियो, अर्को समय किन बार चाहिँ मुखर ढङ्गले बाहिर आउन खोजिराखेको छ, त्यसमा विषय केन्द्रित। यी फिस्टा दुईवटा वकिलको पछाडि चक्कर काटेर हुँदैन नि। ती त बिचरा मान्छे सुरु अनुहार हेरेरै थाहा भइहाल्छ नि। त्यो त सुरुबुरु गरेर पेट पाल्ने वकिलहरू त्यो बिचरा कोटको मुनि टाई लाउनुहुन्छ कि हुँदैन भन्ने, टोपीको मुनि टाई लाउनुहुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन। के बोल्नुपर्छ त्यस्ता नि वकिल हुन्छन्। अनि त्यस कारणले यो के भने सर्वोच्चभित्रको जुन आन्तरिक जुन द्वन्द्व हो त्यो द्वन्द्वलाई मिसले, जस्तो त्यो सानो वकिलले त्यहाँ राजतन्त्र चाहिन्छ भन्यो नि, यी राजावादीहरूको बबन्डर हो। देख चोलेन्द्रका यी दलाल हो भन्न खोज्दैछन् तिनीहरू। यो चोलेन्द्र विरोधीहरूको हरकत पनि हुनसक्छ। चोलेन्द्रलाई बदनाम गराउने, चोलेन्द्रलाई राजासँग लगेर जोडिदिने। त्यसकारण यसलाई यसरी मिसलिड हुन दिनु हुँदैन। यसलाई ठिक्क ट्र्याकमा ल्याएर यसमा को फटा छ र के कारणले यो भइराखेको छ भन्ने भित्री तहमा जानुपर्छ। दलाल हो अनि मैले हान्दिएँ भन्छन् एकजना। फेरि कसो अरे? दलाल हो अनि हान्दिएँ मैले। अब भनेपछि अब यताको दलाल हो कि दुई दलालको झगडा हो कि बा, यसमा हामीले पर्नु हुँदैन नि। हामीलाई चाहियो के भने सर्वोच्चभित्र किन यो लडाको छ, नेपालको न्यायाधीशहरू किन यति विवादित भए, यिनीहरू हेर्ने मुद्दामा किन केन्द्रित हुँदैनन्, यिनीहरू समयमा किन बालवाटारको फाइल, वाइट बडीको फाइल, 33 केजी सुनको फाइल किन समयमा किनेर लगाउँदैनन्, यो पो हेर्नुपर्छ। र दुईवटा फिस्टा वकिल झगडा गरेकोलाई लिएर अनि कसले कस्तो बोल्यो भनेर हामीले चाहिँ विषयान्तर गऱ्यौँ भने हामी पनि यिनीहरूको मतियार हुने कुरा हुन्छ। हामीले यो गल्ती गर्नु हुँदैन। जे सर्वोच्चभित्र भएको छ त्यहाँ जानुपर्छ। हामी न्यायालयमा राजनीति छिरो भन्ने कुरा भन्दा भन्दा विभिन्न कुरा छिरेको देखियो नि त यस्तै घटनाले त। विभिन्न कुरा चाहिँ हो, राजनीति चाहिँ होइन। राजनीति चाहिँ आवरण बनाएको। किनभने राजनीतिक आवरण नबनाई काङ्ग्रेस कम्युनिस्ट नभइकन त नेपालमा एउटा सेमिनारमा पनि भाग लिन पाइँदैन, त्रिचन्द्र क्याम्पसको पार्ट टाइम जब पनि पाइँदैन। त्यसकारण मान्छे बाध्य भएर राजनीतिको एउटा आवरण लिन्छन्। तर त्यसलाई एउटा ब्रान्ड बनाएर आफ्नो धन्दा चलाउँछन्। यो सर्वोच्चभित्रको झगडा भनेको अहिले धन्दावालहरू बिचको अन्तरसङ्घर्ष हो, स्वार्थ समूहको टक्राउ हो, वित्तीय समूह बीचको टकराव हो। कोही बैंकिङ कसुरदार छन्,
कोही सरकारी जग्गा हत्याएर चाहिँ मुफ्तमा दुरुपयोग गर्ने अनि गरेको देख्नेले त्यहाँ मुद्दा फाइल गरिसकेपछि तिनीहरू बिचको टकराव चाहिँ ले गर्दा न्यायमूर्तिहरू विभाजित भएका छन्। बिचौलिया त्यहाँ भूमिका खेल्छ। न्यायाधीशहरूले ती वित्तीय अपराधीहरूको, ती राज्यको सम्पत्ति दोहन गर्नेहरूको मुद्दा आफूले पाए कि पाइन भन्ने कारणले उनीहरू चोलेन्द्र शमशेर प्रधान न्यायाधीशसँग टक्कर गरिरहेछन्, द्वन्द्व गरिराखेका छन्। हेर्दै जानु होला यिनीहरूको कसरी धोती फुस्काउँछौँ। अब हामी खेलबाड गर्ने हो, न्यायाधीश भएर यो सब गर्ने हो, त्यो सबै सूत्र आइसक्यो अब हामीलाई। त्यसकारण हामीले यो फिस्टा वकिलको पछाडि लाग्नु हुँदैन। ठुल्ठुला वकिलहरूले यिनीहरू एउटा चाहिँ वित्तीय घरानाको एउटा कानुन व्यवसायी भएर अरू भएर यता ब्रान्ड माओवादीको ब्रान्ड, काङ्ग्रेसको ब्रान्ड, एमालेको ब्रान्ड लिएर अपराध गर्ने चाहिँ कानुन कर्मीहरू बिचको अन्तर सङ्घर्ष र अन्तर्द्वन्द्व आजको मूल प्रश्न चाहिँ यो। त्यो दुईटा फिस्टा वकिलको पछाडि लागेर किन बेकारमा समय खर्च गर्ने होइन। ती मान्छे होइनन्, त्यो विषय नै होइन। त्यो यो विषयान्तर गर्ने षड्यन्त्र हो यो। नत्र कानुनको परिसरभित्र मुख छोड्नु हुँदैन, हात छोड्नु हुँदैन, राजतन्त्रको कुरा गर्नु हुँदैन भन्ने थाहा हुँदैन मान्छेलाई। एउटा ल ग्रेजुएट गरेको मान्छेले बारको हलमा गएर अब राजतन्त्र चाहिन्छ भनेपछि ऊ के बोल्दैछु भन्ने नै थाहा छैन भन्ने देखिन्छ नि। यो भएपछि त सिधै यो राजतन्त्रको दलाल रहेछ भनिहाले त। अर्को पक्षले त भनि नै हाल्यो 2% हो तिमीहरू, यस्तै कुरा गर्यो भने तिमीहरूमाथि प्रतिबन्ध लगाइदिन्छु। अब त्यो सजिलो पनि छ कि प्रतिगामी भनिदियो, डाँडा कटाइदिइहाल्यो। त यो विषयान्तर गर्ने षड्यन्त्र हो। हामीले यसमा केन्द्रित हुनु हुँदैन। के कारणले अदालतभित्र यो रडाको आइराखेको छ? ठुला भनाउँदा वकिलहरूले चाहिँ चोलेन्द्रको नाम लिएर केही मतलब उनीहरूको स्वार्थकै लागि गर्दैछन् त? 100% यो मुद्दा मामिला कुन न्यायाधीशले पाउने, कुन मुद्दा कुन बेन्चमा पर्ने, अनि त्यसबाट कसरी कमाउने, अनि त्यसमा बिचौलियाको साझेदारीको सुनिश्चितता कसरी गर्ने हो, त्योसँग सम्बन्धित यो झगडा हो। हिजोसम्म युगान्तकारी भन्थे नि चोलेन्द्र शमशेरलाई, संविधानका रक्षक भन्थे, हाम्रा संरक्षक। अदालतले खेलेको भूमिका युगान्तकारी छ भनेको होइन रामकुमारी झाँक्रीले। अनि रातोरात कसरी प्रतिगामी भए त चोलेन्द्र? के कारणले चोलेन्द्र शमशेरले डाँडा कटाउनु पर्ने त? भाड्ने हो न्याय प्रणालीलाई, त्यहाँभित्रको वरियता तोड्ने हो, त्यो गर्ने अधिकार छ यिनीहरूलाई। त्यसपछि अर्को आयो, त्यो अर्को यस्तो हुँदैन भने के ग्यारेन्टी छ? त्यो वास्तव रूपमा बिचौलियाहरू बिचको कलह, वित्तीय घराना बिचको कलह त्यहाँ छन् नि अनेक किसिमका। सहकारीको नाममा, ढिकुटीको नाममा। हिजो केपी ओलीका पालामा ओम्नी समूह भन्थे, यति समूह भन्थे। त्यस्ता समूहहरू त यहाँ पनि छन् नि त। ती समूहहरू बिचको झगडा हो यो। अनि उनीहरूले चोलेन्द्र शमशेरलाई त्यहाँ आफ्नो अनुकूल बनाउने यो प्रपञ्च गरे। असफल भएपछि यो विषय आइरहेछ। कसरी हुन्छ राजीनामा दिनु पर्यो। अब त्यसपछि अब अनि यो त ब्रान्डेड वकिल छन् त्यहाँ, कोही माओवादीका छन्, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्। करोड करोड रुपियाँमा खेल्छन्। त्यो कुरामा चोलेन्द्र शमशेर टसमस नभएपछि को रोदन हो यो? अब यसलाई पनि राजनीतिकरण गरेर संविधान मास्यो, कानुनको मर्म मिच्यो भन्दै हिँडेर कहिले चाहिँ सङ्घीयता ल्याउने भन्छन्, कहिले सङ्घीयताले बिगार्यो भन्छन्, कहिले चाहिँ राजतन्त्र चाहियो भन्छन्, कहिले राजतन्त्र फाल्ने भन्छन्, कहिले चाहिँ यो के अरे ऊ कल्चरल किङ चाहियो भन्छन्, कहिले बेबी किङ चाहियो भन्छन्। हामी जनतालाई जहिले पनि गोटी बनाइरहने हो। अनि त्यो अनुसार अदालतले गर्दै गयो भने त्यो क्रान्तिकारी अदालत हुन्छ। अनि होइन अलिकति न्यायको सिद्धान्त, अलिकति लोकलज्जा, सारा कुराहरू पनि मैले ध्यान राख्नुपर्छ भन्यो भने नि चोलेन्द्रको कुरा हुन्छ। किन हिजो यिनीहरूले सुशीला कार्कीमाथि यही गर्न खोजे, दीपक राज जोशीलाई यही भनेर उनीहरूले त्यहाँ प्रधान न्यायाधीश हुनै दिएनन्। लोकमान सिंह कार्कीलाई डाँडै कटाए, कालो मोसो नै दले। विश्वविद्यालयभित्र मलाई प्रोफेसर बनाइनुहोस् भने, मलाई विज्ञ बनाइनुहोस् भने, मलाई विदेश पठाइनुहोस् भने हुँदैन भन्छन्, ती कालो मोसो लगाइदिन्छन्। अनि त्यस्तो अपराधको चाहिँ हामी अङ्ग हुन सक्दैनौँ नि बाबु। त्यो काम हामी गर्न सक्दैनौँ, त्यो हुँदैन, त्यो सम्भव छैन। यिनीहरूको अब अपराधको घडा फुट्नुपर्छ, सबै अपराधीहरू अब नाङ्गिनुपर्छ। यी अपराधीहरूको खेल हो यो। सब अपराधी यो छ क्या, पछाडि यो छ रहस्य।
बाहिर त कति राम्रो राजनीति, तपाईँ राजनीति भन्नुहुन्छ नि, राजनीति भनेको अपराध गर्ने सर्टिफिकेट हो र राजनीति भनेको मोटरसाइकल चढाउने लाइसेन्स जस्तो हो। यहाँ त्यो भयो। कम्युनिस्ट भन्ने कम्युनिस्ट आचरण नगर्ने, डेमोक्रेट भन्ने काङ्ग्रेस भन्ने डेमोक्रेटिक आचरण नगर्ने, हिन्दू भन्ने हिन्दू आचरण नगर्ने, अपराध भएन त्यो? विद्यार्थी भन्ने युवाको भूमिका नखेल्ने, ल भन्नु त 25 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन किन भइरहेको छैन? अपराध होइन यो? त्यो त नेतृत्व विकास गर्ने प्रयोगशाला हो नि विद्यार्थी युनियन भनेको त। 25 वर्ष अगाडि विद्यार्थी युनियनको नेता भएको अहिले पनि नेतै छ, अपराध होइन त्यो? त्यसो भए चोलेन्द्रले राजीनामा नदिँदा दिँदै आज पनि इजलास नबस्ने, बन्दको बन्द भनिरहेको छ त, के हुन्छ त यस्तो? चोलेन्द्रको राजीनामा कहिले आउँदैन। चोलेन्द्रलाई त्यहाँबाट कुटेर निकाले भने म भन्न सक्दिनँ, महाभियोग लाएर निकाले भने म भन्न सक्दिनँ, होइन भने चोलेन्द्रले कहिले पनि राजीनामा दिँदैनन्। म यहीँबाट भन्छु, चोलेन्द्र शमशेरजी तपाईँ राजीनामा नदिनुहोस्, हामी छौँ पछाडि, म यहीँबाट भन्छु। साथ दिन सकिन्छ मलाई। हामी बौद्धिकले त गर्ने यति हो नि, हामी त कालो मुसो लाउन सक्दैनौँ, कुट्न सक्दैनौँ, छाडा बोल्न सक्दैनौँ, तर सार्वजनिक रूपमा म आह्वान गर्छु चोलेन्द्र शमशेर राजीनामा दिनु हुन्न, दिनु पर्दैन, नदिनु, यहीँबाट भन्छु म। जहिले यिनीहरूको मात्रै राज्य हो यो, चोलेन्द्र शमशेरलाई हिजो हामीले ल्याएको हो। जस्तो त्यो जेठान भने नि त, काङ्ग्रेसको उठाएर आएको भनेर प्रचण्ड आफैले भने होइन, आफै ल्याउने अनि आफै हुर्मत लिने। जस्तो लोकमान सिंह कार्कीलाई हामीले ल्याएको हो। लोकमान सिंह कार्की त जेलमा पुग्नुपर्ने मान्छे हो नि त, उनीहरूले अख्तियारको प्रमुख बनाए। त अख्तियारको प्रमुख बनाएपछि त हाम्रो संवैधानिक निकायको चिफ भएन भने? अब चोलेन्द्र अहिले त्यो प्रधान न्यायाधीश भएको एउटा जो विवादास्पद न्यायाधीश थियो, तिनको मैले एउटा हिजो सुनिरहेको थिएँ, नगरपालिकाको सुब्बा अरे चोलेन्द्र शमशेर। त त्यसो भने सुब्बालाई किन ल्याएको त त्यहाँ? हामीले ल्याएको हो। सुब्बालाई कहाँ राख्नुपर्छ भने पनि थाहा रहेछ यिनीहरूलाई। खरदार कहाँ बस्नुपर्छ, पिउन कहाँ बस्नुपर्छ, नेता कहाँ बस्नुपर्छ, नेताकी स्वास्नी कहाँ बस्नुपर्छ, नेताकी छोरी कहाँ बस्नुपर्छ, नेताकी बुहारी कहाँ, थाहा रहेछ यिनीहरूलाई। त्यसो गर्ने अनि अहिले आएर आफ्नो बिचौलियाको मुद्दा सदर गरिदिएन भनेर चोलेन्द्र शमशेर चाहिँ नगरपालिकाको सुब्बा हो भन्दै हिँड्ने हो। पूर्व प्रधान न्यायाधीश जस्तो व्यक्तिले वक्तव्य जारी गर्दै हिँड्ने हो। यो अपराध हो, यो क्षम्य छैन। यसरी अदालत मान्न पाइँदैन। पूर्वहरू त पुरै लागेको छ नि उहाँको विरुद्धमा। त मिल्यो त? सबै यो एकदम स्वार्थ समूह, वित्तीय समूहहरूको खेलले तिनीहरू लागिरहेका हुन्। यिनीहरू त यो फाइल यसलाई दिए, यो फाइल यसलाई दिए भन्दा रहेछन्। सुशीला कार्की लगायत सबै यस जम्मै। अब सुशीला चाहिँ यो आपराधिक समूह अन्तर्गत हुन् भन्ने मलाई लाग्दैन। अब उनको चाहिँ के हो विषय त्यो मलाई थाहा छैन। म सुशीला कार्कीलाई पनि यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँ 4 जना पूर्व प्रधान न्यायाधीशको स्वार्थमा नफस, तपाईँको राजनीतिक पृष्ठभूमि पनि छ, तपाईँको दुलाहाको पनि एउटा हाइट छ, उनी आदर्शमा जीवन बिताउने लाइनका नेता पनि हुन्। यो 4 को चक्करमा तपाईँ नलाग्नु होला। यहाँ पुरै वित्तीय स्वार्थ छ यहाँ। र मैले मुखर ढङ्गले भन्दैछु, त्यसको शिकार हामी हुनु हुँदैन। र ब्रान्ड प्रयोग गरेर म पार्टीहरूलाई पनि आह्वान गर्छु, तिम्रा पार्टीका वकिलहरूलाई ठेगानामा राख। तिमी यही काम हरेकले गर्यो, नागरिक समाजमा यही भयो, कुटनीतिमा यही भयो, बौद्धिकमा यही भयो। आपराधिक समूह हो त्यो। आजसम्म ठग्यो यसले, अब हुँदैन। म औँला उठाउँछु, अब यस्तो गर्न पाइँदैन। यो गर्न पाइँदैन यस्तो। न्यायले आफ्नो बाटोमा हिँड्न पाउनुपर्छ। ठिक छ, चोलेन्द्र शमशेरले न्यायको विपरीत गरेको कुरा पुष्टि हिसाबले आउँछ, लेनदेनका कुराहरू यहाँ छन् भन्ने कुरा पुष्टि हुन्छ भने दण्डित पो गर्नुपर्छ त। थर्काएर कालो मुसो लगाएर लखेट्ने हो मान्छेलाई। त्यसो भने दीपक राज जोशीको के गल्ती थियो त? हुनै दिएन, यस्तै गरे। सुशीला कार्कीको के गल्ती थियो त? त्यति बेला केपी ओलीले काँदा हालेको, नत्र भने महाभियोग लाउने भइसकेका थिए। लोकमान सिंह कार्की छोडेर भागेको हुनाले मात्रै अब अख्तियारको प्रमुखलाई नै कालो मुसो लगाएपछि अनि त्यहाँ सकिन्छ त बाँच्न? बिचरा उनी हतियार बिसाएर भागे। त यो कस्तो हरकत हो भनेको नि। त्यसो भने भोलि अर्को आउँछ अनि अर्को समूहले यही गर्छ अनि त्यसले कसरी जागिर खान्छ त? त्यस कारणले यो एकदम प्रपञ्च चोलेन्द्रलाई त्यहाँबाट विस्थापित गरेर आफ्नो अनुकूलकोलाई प्रधान न्यायाधीश बनाएर अनि हालिमाली गर्ने विभिन्न किसिमका अपराधीहरूको यो चाहिँ प्रपञ्च हो। यसको चक्कर, यसको चाहिँ मतियारी हामीले बौद्धिकले पनि गर्नु हुँदैन, मिडियाले पनि गर्नु हुँदैन।
चोलेन्द्र डराउनु पनि हुँदैन, डरसँग खुट्टा टेक्नुपर्छ, जे त होला। के हुन्छ ल, माया उभिक लगायो भने के हुन्छ? हेरौँ न हामी पनि कस्तोलाई महाभियोग लगाउँदा रहेछन्। डराउने होइन। कति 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 कहिलेसम्म डराउने घाँटे? भिसीलाई कालो मोसो लगाएको छ, अख्तियार कालो मोसो लगाएको छ, बौद्धिकलाई कर्मचारीलाई कुर्दै नगर परिक्रमा गराएको छ। अनि भोलि हामीलाई यो आउँदैन त्यो एउटा कुन चाहिँ जर्मन कविले भने जस्तो, त्यसलाई पकड्न आयो समाजवादी थिए मैले याद गरिनँ, त्यसलाई पकड्न आयो यहुदीहरू थिए मैले याद गरिनँ, अन्त्यमा जब मलाई पकड्न आए मलाई याद गर्ने कोही पनि भएन भने जस्तो भएन। कम्युनिस्ट वुहानमा चाहिँ कोरोना आउँदाखेरि सुरुमा ठिक छ, कम्युनिस्टलाई मर्नुपर्छ, तिनीहरू आतङ्ककारी हुन् भन्थे नि। अहिले के भयो? रोग पनि आतङ्ककारी र कम्युनिस्ट काङ्ग्रेस भन्ने हुन्छ रोग। अहिले नेपालमा रोग काङ्ग्रेसलाई लाग्ने, माओवादीलाई नलाग्ने त्यस्तो हुन्छ। डाक्टरलाई चाहिँ रोग लाग्दैन, नसालु पदार्थको कुरा गर्थे नि। अब हेर्नु त अहिले बलिउडमा कुन हालत भयो। त त्यो त्योभन्दा डरलाग्दो कुरा चाहिँ त्यो नसालु पदार्थले आम मान्छेका छोराछोरीलाई मात्रै बिगार्ने हो र? अन्त ठुलो मान्छे बैठा पनि त आइपुग्छ नि त्यो। त्यसपछि के हुन्छ त? त्यसकारण यो रोग भन्ने, अपराध भन्ने, गैर जिम्मेवारी भन्ने तेरो मेरो हुँदैन र यसलाई चाहिँ त्यस रूपमा ब्रान्डको रूपमा प्रयोग गरेर इन्टायरली म माओवादी हुँ, के गर्छस्? म काङ्ग्रेस हुँ, मलाई चिनेको छ? हामीले ल्याएको लोकतन्त्र तैँले बोल्ने भनेको छ यिनीहरूले। के लोकतन्त्र के मन परि गर्न ल्याएको हो? लोकतन्त्र राज्य लुट्न ल्याएको हो? लोकतन्त्र भनेको चाहिँ त्यो ब्रान्डलाई प्रयोग गरेर कमजोरलाई कालो मोसो दल्न ल्याएको हो। लोकतन्त्र त्यसका लागि ल्याएको हो। काम नगर्न लोकतन्त्र ल्याएको हो। देशको सिमाना मिच्न लोकतन्त्र ल्याएको हो। किन ल्याएको यो लोकतन्त्र भन्ने? प्रचण्डहरू हामीले ल्याएको भने खुसी हुन्छन् हैन? खुसी हुन्, केही छैन, तर किन ल्याएको त? आफ्नो लागि मात्रै गरी वीरताले, राणाको वीरता जस्तो हो यो लोकतन्त्र भने? कि लोकतन्त्र भनेको विधिको शासन हो, पद्धति हो, योग्यता क्रम हो। नेहरूको पालामा चाहिँ ब्रिटिस प्रशासकहरूले हजुर अब परिस्थिति बदल्यो, हामी चाहिँ छुट्टी मागौँ भनेर एकचोटि अन्तिम दर्शन गर्न भनेर आएको भने कर्मचारीको समूहले। नेहरूले के पनि पर्दैन, तिमीहरूसँग धेरै अनुभव छ, त्यो अनुभव अब नयाँ भारतमा समर्पित गरेर यसलाई समृद्ध बनाउने हो। यथास्थानमा गएर अझ जागरुक र सक्रिय भएर काम गर्ने हो। त्यसकारण भारतको प्रशासनिक संयन्त्र, त्यहाँको न्यायिक प्रणाली सुदृढ भयो नि। बेनजिर भुट्टोले जियाउल हककै परराष्ट्र मन्त्रीलाई आफ्नो पनि परराष्ट्र मन्त्री बनाए। अमेरिकामा कमान्डर इन चिफ भइसकेका मान्छेहरू परराष्ट्र मन्त्री हुन्छन्। अनि हाम्रो यहाँ चाहिँ भएको मध्ये दुब्लो लुतो कामै नलाग्नेलाई लगेर परराष्ट्र मन्त्री बनायो, त्यस्तैलाई लगेर अर्थमन्त्री बनायो। दुष्परिणाम राज्यको विदेश नीतिमा, राज्यको अर्थतन्त्रमा पर्यो। आज हामी माग्ने भयौँ, कारण यो हो नि। आज सबै नेपाली जन्मिने 70,000ले ऋणी हुन्छ। मैले यो भने के नपाएर यो बोल्दैछ भन्छ तलको एउटा लालबुजक्कड चाहिँ। आफू भरिया भएको थाहा छैन उसलाई, ह्यान्ड टु माउथमा गइसक्यो थाहा छैन उसलाई। त्यो सुरेन्द्र केसीले गर्दा हो। मैले त हेराए बाबु तिमीहरू खत्तम हुँदैछु पो भनिदिइरहेको छु त। यो त उसको लागि हो नि आवाज। ऊ बोल्दैन, लाचार छ, उमा दासत्व छ, त मैले बोलिरहेको छु त। ओहो यो रहेछ पो भन्नुपर्नेमा त्यो के खोज्दैछ? किन बोल्छ अरे? अब किन बोल्छ? के चाहियो? त हो यो जो प्रवृत्ति छ यसलाई नङ्ग्याउनुपर्छ। यसलाई सहनु पनि हुँदैन। सहनु पनि त्यत्तिकै अपराध हो भनेको छ। पृथ्वीनारायण शाहले भनेकै छ नि, घुस दिने पनि उस्तै हो, घुस खाने पनि उस्तै, समान रूपमा अपराधी हुन्। घुस लिने र घुस खाने राज्यका महाशत्रु हुन्। यिनलाई त ज्यान लिए पनि फरक पर्दैन भनिदिइरहेको छ। जुदो शमशेरले त यस्तो गर्नलाई मारि नै दिनु भनिदिएको थियो, तर गलत पर्यो भने त्यसलाई पनि मारिदिनु भनेपछि त मार्दैन नि त। अब अदालतको कुरा यही हो। अदालतमा ठ्याक्कै यिनै दुईवटा कुरा प्रयुक्तहरू हुन्छन् र यिनै दुईवटा कारणले अदालतको झगडा, चोलेन्द्र शमशेरको प्रकरण आएको छ। यसमा कुनै किन्तु परन्तु छैन। त्यो नेपाली जनतालाई हामीले भन्नै पर्छ। र यसो गर्ने त्यहाँभित्रका बिचौलियाहरू कोन? त्यो कानुन व्यवसायीको रूपमा होस्, न्यायाधीशको रूपमा होस्, राजनीतिक रूपमा होस्, तिनीहरू नाङ्गिनै पर्छ। यी दुईवटा फिस्टा वकिलको टाउकामा यो हालेर वकिल झगडा गर्दा रहेछन्। बार भनेको त कहाँ बार हो रहेछ, यो त वार पो रहेछ अरे। नेपाल बार होइन, नेपाल वार अरे। यो षड्यन्त्र हो। यो विषयान्तर गर्ने षड्यन्त्र हो। यो ठुलो यो वित्तीय समूहको लेनदेन छ र
त्यहाँभित्र चाहिँ भने अब शम्भु थापाले कसरी थर्काइकन प्रधान न्यायाधीश पनि बिदामा बस्नु भन्छन् नि, भन्छ नि त, सक्छन् त उनले भन्न। के गर्नु त मैले भन्दा तपाईँ बिदामा बस्ने ल हेर त, कहाँ आयो त यो साहस? त्यसपछि तै पनि डराएन चोलेन्द्र, राणा छोरो पनि डराउँछ, चिन्छ नि सबैलाई उसले त। त्यसो भने तँलाई हुँदैन भनिदिएको यिनीहरूले। यो हो कारण चाहिँ। अब यो के हो, यसमा सत्यापन गरौँ। हामी पनि मिसलिड भएका छौँ कि, हामी माथि पनि प्रश्न उठुन्। तर अदालतको वरियता, सर्वोच्च अदालतको प्रतिष्ठा र प्रधान न्यायाधीशको गरिमालाई चाहिँ कुल्चिन पाइँदैन। किन? यिनीहरूले यस्तो कुरा विश्वविद्यालयमा गरे नि त। हाम्रो विश्वविद्यालयको उपकुलपतिलाई कालो मसो यिनीहरूले नि लगाएको हो नि त। अख्तियारको कुरामा लोकमान सिंह कार्कीलाई यिनीहरूले, सुशीला कार्कीले चाहिँ त्यहाँ हतियार नबिसाएको भए, केपिओले कान नहालेको भएदेखि नङ्गा सडकमा घुमाउँथे यिनीहरूले। यसो गर्नु पाइन्छ एउटा न्यायाधीशलाई? त यो हामीले सही रहने हो भने यिनीहरूले यही गर्छन् भोलि। हेर्नु होला, चोलेन्द्र शमशेरलाई कालो मसो लगाउँछन् यिनीहरूले। त पाइन्छ यस्तो? अख्तियार प्रमुखलाई त्यही परिसरमा कालो मसो लगाएको होइन भनेपछि एउटा न्यायाधीशलाई कालो मसो लगाउन के आइतबार छ? त्यो कस्तो हो त भनेको? किन जुन जनकपुरमा यिनीहरूले कर्मचारीमाथि गरे, उसले घुस खाएको हो भने, उसले भ्रष्टाचार गरेको हो भने त विधिको शासनमा त कानुन बमोजिम कारबाही गर्नुपर्छ त। नाङ्गै पारेर 21औं शताब्दीमा एउटा स्वाभिमानी कर्मचारीलाई, नागरिकलाई नाङ्गै पारेर भुतल्दै कर्ण यजुलीलाई यसरी नै मारेको थियो रोहितले। चिम्टाले तानी भक्तपुर सहरमा ज्यान लिने काम भएको थियो। यस्तो पाइन्छ? आफूलाई भिन्न आफूलाई लागेको, विश्वास लागेको भिन्न मत जाहेरै गर्न पाइँदैन, भिन्न लुगै लाउन पाइँदैन, भिन्न खानै खान पाइँदैन, भिन्न धर्मै मान्न पाइँदैन। यहाँ त्यस्तो पनि कुरा गर्छन्, पाइँदैन। मलाई लागेको राजनीति मान्न पाउँछु भने मलाई लागेको धर्म मान्न पाउँदैन। त यो जुन अतिवादी चिन्तन छ नि, आफूभन्दा पृथक, आफूभन्दा भिन्न, आफ्नो स्वार्थको प्रतिकूल हुने बित्तिकै कुटिहाल्ने, दुत्कारिहाल्ने, कालो मसो लगाइहाल्ने, यो मान्य हुँदैन। यस्तो हुँदैन। 21औं शताब्दीमा सबैले समान एउटा हैसियत पाउनुपर्छ, मर्यादा पाउनुपर्छ। कसैले पनि कमीको, राज्य विरुद्ध अपराध गरेको छ भने पनि, असामाजिक काम गरेको छ भने पनि, घुस, व्यभिचार, भ्रष्टाचार गरेको छ भने पनि कानुन बमोजिम मात्रै कारबाही गर्नुपर्छ। र सम्पूर्ण चाहिँ पद प्रतिष्ठाहरू चाहिँ, जस्तो अहिले सबै राजदूतहरूलाई नै फिर्ता बोलाए होइन, अब धमाधम नियुक्ति गर्न थाले। अब 14 महिनापछि त अर्को सरकार आउँछ नि त। सबभन्दा पहिला के गर्छ त उसले? ल हेर त 3 जना राजदूत नियुक्ति गरे, कति राम्रो राजदूत नियुक्ति गरे त। ब्रिटेनको राजदूत, युएसको राजदूत, इन्डियाको राजदूत, एक्सपर्टिजमको हिसाबले, व्यक्तित्वको हिसाबले, अनुभवको हिसाबले, सबै हिसाबले कति योग्य छन् त। तर अर्को सरकारले सबैभन्दा पहिला यिनै 3 जनालाई त्यहाँबाट खदेडेर लिएर आउँछ। अनि त्यस्तो पाइन्छ? मैले चाहिँ लीलामणि पौडेललाई फिर्ता बोलाउँदा खड्गोविललाई यही भनेको थिएँ, 6 महिना मात्रै बाँकी छ, के गरे यस्तो भनेर। अब फेरि उनीहरूले त्यही प्रवृत्तिलाई जारी राखेका छन्। यो के हो भनेको मैले? यस्तो पाइन्छ भने मैले? तर यसै गरिराख्छन्, उनीहरू यसै गरिराख्छन्। अब हामीले पनि यही आयो, किनभने हाम्रो आफ्नो धर्म गर्ने हो, आफ्नो धर्म गर्ने हो नि। पुजारीले पूजाआजा गर्छ, विद्वानले पठन पाठन गर्छ, अनुसन्धाताले अनुसन्धान गर्छ, पत्रकारहरूले पत्रकारिता गर्छन्। अब यहाँ त के भयो, पत्रकार हुँ भन्छ, बिचौलियाको काम गर्छ, बौद्धिक हुँ भन्छ, पार्टी कार्यालयमा चाकरीमा जान्छ। अब नेपालको परराष्ट्र मन्त्री हुँ भन्छ, एमसिसीको कुरा गर्छ। यो कस्तो हो भन्ने कुरा उठाइदिएको हामीले। यो मिल्छ कि मिल्दैन भनिदिएको। कुरा यसो गर्छन् थाले कि प्रचण्ड ओली फेरि टकराव त हुन त भयो जस्तो भइराख्ने हो कि के हो? प्रचण्डले 1.5 लाखमा सुतेको खाटको कुरामा प्रचण्डले जवाफ दिन थाले कि मभन्दा बढी त सम्पत्ति ओलीले गरेका रहेछन् नि भन्ने कुरा। यस्ता कुरा चाहिँ किन गर्छन् प्रचण्ड ओली? होइन, त्यो मिसलिड हो। त्यो उनले के भनेको थियो भने 1.5 लाखको खाटको कुरा हो। ओलीको कुरा चाहिँ के हो भने, जुन प्रधानमन्त्री निवासलाई त्यहाँ विस्तार गर्दै थिए नि त ओलीले, त्यो चाहिँ विलासितापूर्ण इटाली समेतबाट चाहिँ सामग्री आयात गरेर निर्माणाधीन रहेछ अरे त्यो। अब यो त
वीर शमशेरकै पालामा जुन सेतो दरबार थियो इटालीबाटै सिङ्गमर्मर ल्याएर सजाइएको थियो नि त सेतो दरबार यिनीहरूले त पोलेर खाइसकेको थियो। अब सिंह दरबारमा पनि यस्तै खालका विदेशी सामानहरू थिए। प्रचण्डलाई थाहा छैन भने झलनाथको घर पनि यसरी नै बनाएको। अनि किन यो एउटा ल्याङ्ग्रे केपी ओलीको पछाडि लागेको छ नि म बुझ्दिनँ। बालकोटमा लगेर बनायो र केपी ओलीले त्यो प्रधानमन्त्री निवास हो। केपी ओली हुँदा केपी ओली बस्थे। अब शेरबहादुर पुगे शेरबहादुर बस्छन्, केही गरी म पुगेँ भने म बस्छु, अनि मै विलासी भएँ कि त्यहाँ म चाहिँ कहिले पुग्दिनँ भन्ने ग्यारेन्टी छ नेपाली समाजलाई? खिलराज हुनसक्दा म हुन सक्दिनँ भने अनि म कहाँ बस्ने त? फेरि कि इमरान खान जस्तो चरित्रवान हुनु पर्यो, अहमेदिनेजाद जस्तो इटालीको राष्ट्रपति जस्तो चरित्रवान हुनु पर्यो, देशभक्त हुनु पर्यो। उनीहरू आफ्नै घरमा आफ्नै घरसम्म सुत्थे। अब यस्ता भ्रष्ट यस्ताले त राज्यलाई त लुट्छ नि त। अब प्रचण्डको 1.5 लाख हो। अब त्यो के हो 1.5 लाखको खाट प्रचण्डको इन्ट्रेस्ट हो कि त्यहाँको सचिवालयले ल्याएको हो कि कसैले उपहार दिएको कि हामीलाई त थाहा छैन नि। तर प्रचण्डले चाहिँ यो भन्ने अधिकार किन राख्दैनन् भने सबभन्दा विलासी उनी छन्। नेपालका राजनेताहरूमध्ये सबैभन्दा विलासी उनी हुन् र राज्यको सबैभन्दा धेरै स्रोत साधन उनले प्रयोग गर्छन्। अहिले पनि उनी हुन्? होइन त, उनको 70 जना त सेक्युरिटी छ त उनको। अनि त्यो राज्यको होइन, 7वटा त गाडी सरकारी गाडी उनको निवासमा अहिले पनि छन्। 15 जना 20 जना त उनको एउटै परिवार र राज्यको ढुकुटीबाट चाहिँ साधन स्रोत खान्छन्। त्यो चाहिँ के हो त? त्यसकारण यो केपी ओली सिपी ओली भन्ने कुरा होइन। किन पोल्छ त प्रचण्डले बेलाबेला यस्ता कुराले? होइन, त्यो त बिचारा उनीहरू असहिष्णु छन्, अर्कालाई सहँदैनन् होइन। अब लोकतान्त्रिक आचरण छैन। एउटा वैराग्य भावना हुनुपर्छ मान्छेमा। वैराग्य भावना भनेको एउटा समवयताको सोचबाट, समन्यायिक सोचबाट सोच्न सक्ने चिन्तनलाई चाहिँ वैराग्य त भनिन्छ योगको भाषामा। अब यिनीहरू त योग पनि मान्दैनन्, यिनीहरू मित्रभाव पनि राख्दैनन्। वर्ग विरोधीहरूलाई समाप्त गर्नुपर्छ, प्रतिस्पर्धीहरूलाई समाप्त गर्नुपर्छ भन्ने स्कुल अफ थटबाट हुर्केका छन्। त्यस्ताबाट तपाईँ के आशा गर्नुहुन्छ? एउटा धार्मिक धर्मन्धता र धार्मिकतामा त ठुलो फरक पर्छ नि। धर्मन्धताले अर्को धर्मलाई निषेध गर्छ, बम पड्काउनुपर्छ, प्रतिबन्धित गर्नुपर्छ, कुट्नुपर्छ, लुट्नुपर्छ भन्छ धर्मन्धताले, जुन अहिले बङ्गलादेशमा पनि भइरहेछ हिन्दूको विरुद्धमा। धर्मन्धताले यो भन्छ। धार्मिकताले चाहिँ सबै धर्मप्रति, सबै संस्कृतिप्रति, सबै भाषाप्रति समभाव राख्छ। राजनीतिमा पनि यही हो। लोकतान्त्रिक आचरण भएकोले चाहिँ अर्को नेतालाई, अर्को विचारलाई, अर्को दललाई पनि वैराग्यको भावनाबाट, जस्तो माधव कुमार नेपालले आफ्नै पार्टीलाई तहस नहस बनाएर 4टा मन्त्री बनाए नि त। अब यो बनाउन चाहिँ शेरबहादुर र प्रचण्ड चाहिँ मतियार भए नि त। 40% को व्यवस्थालाई घटाएर 20 मा ल्याए। एमालेलाई अङ्गभङ्ग गरेपछि फेरि 40 मा गए। हो, यस्ताले गर्ने हरकत हो यो। यिनीहरूकोबाट केही हामीले आशा गर्नु। भोलि यसरी नै केपी ओली ल्याउँछन् र यही हरकत गर्छन्। 40 लाई 20 मा ल्याएर माओवादी फोड्छन्, काङ्ग्रेस फोड्छन्। यस्ता राम्रो राम्रो राजदूत नियुक्त गरे भन्ने कुरा अघि हामीले भन्यौँ। तिनीहरूलाई फिर्ता बोलाउँछन्। त्यो कस्तो हो त? म अहिले भन्दैछु भोलि आउने सरकारले यही गर्छ। यो कस्तो हो त? मैले भनेको यो राम्रो हो? अनि न्यायालयमा यही गर्न खोज्दैछन्, यो राम्रो हो? त्यसकारण मैले भनेको यस्तो हुँदैन है भनेर। यिनीहरूको बुत्तामा चल्ले भने संवैधानिक निकायमा पनि यही गर्थे। सबैलाई निकाल्न खोजेको थियो नि उनीहरूले। त यो राम्रो हो भने मैले यो गर्न पाइँदैन, यो राम्रो होइन। बदला साध्न पाइँदैन। लोकतन्त्रमा सबैको समान हैसियत हुन्छ। लोकतन्त्रमा सबैले उत्तिकै अवसर पाउनुपर्छ, पदोन्नति पाउनुपर्छ, न्याय पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ। त्यो हो लोकतन्त्र भनेको। जे मन लाग्यो त्यो गर्ने पनि लोकतन्त्र हुन्छ? त्यस्तो त राजतन्त्र पनि हुँदैन थियो, राणातन्त्रमा पनि हुँदैन थियो त्यस्तो। त्यहाँ वरियता हुन्थ्यो, त्यहाँ पदोन्नतिका आधारहरू हुन्थे। होइन भने पञ्चायत कालमा डेभलप भएको अहिलेका यी लोकराज बराल भने पनि, कृष्ण खनाल भने पनि, सुरेन्द्र केसी भने पनि, टङ्क कार्की भने पनि तीव्र विकास भएका होइनन्। लीलामणि पौडेल भने पनि, विमल कोइराला भन्ने पञ्चायतकालका सिडिया होइनन् विमलको? त्यसो कसरी मुख्य सचिव भए त? त्यसो भने विष्णु प्रताप शाह भन्ने प्रमुख निर्वाचन आयुक्त थिए त्यहाँ, यिनीहरूले नै बनाए त्यहाँ। कसरी त्यस्ता भए त? नयनबहादुर खत्रीलाई राष्ट्रिय मानव अधिकार आयोगको 2 टर्मसम्म चाहिँ
राष्ट्रिय मानव अधिकारको आयोगको अध्यक्ष बनाए। पञ्चायतबाट डेभलप भएका ब्युरोक्रेट त हुन् नि। त त्यति बेला पनि थियो नि त, दरबारको भक्ति व्यवस्था विरोधी व्यवस्था समर्थक भन्ने त थियो त। हुँदाहुँदै पनि त्यो प्रणालीको कारणले गर्दाखेरि मानिसहरू त्यहाँ सानो भए पनि पहुँच पाउँथे, सानो भए पनि अवसर पाउँथे। राजाले बनाएका त्रिभुवन विश्वविद्यालयका उपकुलपति सूर्यबहादुर साक्य भन्ने कट्टर काङ्ग्रेस होइनन्? कसरी बनाए त त्यसो भने राजाले उनलाई उपकुलपति? जगतमोहन अधिकारी, मोहनचन्द्र हाम्रो मनमोहन कमरेडका भाइ विश्वविद्यालयका उपकुलपति कसरी भए त? सूर्यलाल अमात्य राजाले चाहिँ मानविकी सङ्कायका डिन बनाएका थिए, कट्टर काङ्ग्रेस। पछि शेरबहादुरहरूले चाहिँ विश्वविद्यालयको चाहिँ रेक्टर बनाए, कसरी भयो त त्यसो भने? अहिले त त्रिचन्द्रको पार्ट टाइम पनि पार्टीको लठुवा नभइकन पाइँदैन। अवसर र पदाधिकारी हुने त तपाईँ कल्पनै नगर्नुहोस्। यो कस्तो हो भन्दै मैले। त्यस कारण यिनीहरूले प्रहार गर्दा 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 यसरी सबै संयन्त्र सिद्ध्याए, प्रहरी सिद्ध्याए, अख्तियार सिद्ध्याए, संवैधानिक निकाय सिकाए, विश्वविद्यालयहरू सिकाए। अब यिनीहरू चाहिँ अदालतमा आइपुगेका छन्। हुँदैन भन्छु म, यो हुँदैन, पाइँदैन। चोलेन्द्रले राजीनामा दिनु हुँदैन, खुट्टा टेक्नु ठिक छ। महाभियोगको फेस गर्ने हो, साला छेत्रीको छोरो अगाडि बढ्ने हो, डराउने होइन। कुन रातमा अगाडि बढ्नु? किन? यिनीहरूको बपौती हो यो भन्दै हामीले। उनीहरूको एउटा स्वार्थको लागि, उनीहरूको वित्तीय स्वार्थ चाहिँ सर्भ गरेन भनेर त्यत्रो नेपाल बार उठ्ने हो? त्यस्तो पाइन्छ? नेपाल बार त निष्ठावान राजनीतिक सोच भएका कानुन व्यवसायीहरूको संस्था हो नि। यस्तो स्वार्थमा प्रयोग गर्ने हो नेपाल बारलाई? प्राध्यापक सङ्घलाई यस्तो स्वार्थमा प्रयोग गर्ने हो? हुँदैन। 1 वर्षको कार्यकाल हो, त्यो पुरा गर्न दिनुपर्छ। वरियताको आधारमा यिनीहरूले हिसाब गरिकन दीपक राजलाई त हिसाब गरिकन आउट गरे होइन यिनीहरूले। के गल्ती थियो दीपक राज जोशीको? आफू वरियतामा पर्नु गल्ती हो उनको? परिसके त पर्यो त। अब अहिले यिनीहरूले चोलेन्द्रलाई हटाउने अनि अर्को यिनीहरूको ग्याङकोलाई प्रधान न्यायाधीश बनाउने, अन्यथा यिनीहरू चाहिँ रिटायर हुने स्थिति आउँछ। प्रधान न्यायाधीश हुनबाट यिनीहरू वञ्चित हुने जस्तो पनि हुन्छ। अनि चोलेन्द्रलाई बलिको बोको बनाएर त्यो सबै गर्ने भन्ने स्वार्थ समूहको यो हिसाब किताब हो। यो हुँदैन, पाइँदैन। यति हो हामीले भन्ने कुरा। डाक्टर साहब, चुनाव आउन खोज्दा र आउने हो कि भनेर डराउने प्रयास गर्छन् प्रचण्ड र जसपासँग मिल्नु कि क्या हो भन्ने थाले। कस्तो आचरण हुँदैछ प्रचण्डको? अब होइन, उनले त अब भनौँ न, अब जनताले कसरी हेरेका छन् त्यो कुरा हामी भन्न सक्दैनौँ। तर प्रतिरक्षात्मक छ माओवादी पनि भन्ने छ। त्यस्तो बेलामा चुनावी तालमेल त जसले पनि गर्छ नि त। भारतमा पनि हुन्छ, लोकतान्त्रिक मुलुकहरूमा हुन्छ। चुनावी तालमेललाई अन्यथा लिनु हुँदैन हामीले। तर मेरो भनाइ चाहिँ के छ भने, लोकतन्त्रमा चाहिँ सैद्धान्तिक आधारमा गठबन्धन गरिन्छ। जस्तो भारतमा मार्क्सवादी र बिजेपीको बिचमा गठबन्धन हुँदैन। अब यहाँ त कम्युनिस्ट र शेरबहादुरको बिचमा गठबन्धन हुन्छ। शेरबहादुर भनेका प्रचण्डलाई चाहिँ टाउकाको मूल्य तोक्ने मान्छे हुन्। अब केपी ओली र मधेसवादीको पनि महन्त ठाकुरको बिचमा ठुलो दूरी थियो। अब उनीहरू सहकार्य गर्छन्। यो चाहिँ प्रतिकूल कुरा हो। यो लोकतन्त्र भन्दैमा, गठबन्धन भन्दैमा, चुनाव भन्दैमा जे पनि गर्ने भन्ने मान्यतामा चाहिँ म छैन। तर निर्वाचनमा जस्तो भनौँ झापामा पनि केपीले राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरे। मलाई लाग्छ हेटौँडामा काङ्ग्रेसले कमल थापासँग गठबन्धन गर्यो। नमिल्ने हो नि त। त्यहाँ काङ्ग्रेससँग त्यहाँ एमालेसँग कसरी गर्यो त? तर गर्छन्। यस्तो सैद्धान्तिक आधारमा गरून्। हाम्रो चाहिँ सुझाव यो छ, जस्तो वाम एकता बनाउन्, उदारवादी पार्टीहरू गठबन्धन गराउन्, क्षेत्रीय पार्टीहरू गठबन्धन गराउन् र हाउसमा आउन्। तर आनको तान त्यो चाहिँ लोकतन्त्रमा स्वाभाविक मानिँदैन। तर यिनीहरू त लोकतान्त्रिक आचरणका दल होइनन्, यिनीहरू कम्युनिस्ट आचरणका दल होइनन्। अब यिनीहरूबाट त केही पनि कुरा आशा गर्नुकै केही अर्थ छैन। जे पनि गर्छन् छाडा हुन्, अराजक हुन्। हुन्छ जित्ने भन्ने योजना हो। बस त्यो त प्रष्टै छ नि त। जस्तो त्यही बेला भनौँ न, प्रचण्डको गठबन्धन सरकार थियो शेरबहादुरसँग, पार्टी एकता गरे केपी ओलीसँग। अब केपी ओलीसँग वाम एकता, स्थिरता र स्थायित्वको लागि भनेर पार्टी एकता गरेर जितेर आए गठबन्धनसँग शेरबहादुरको। अब यस्ताबाट के तपाईँ आशा गर्नुहुन्छ? छ कि आशा गर्ने ठाउँ? यो त के भने महिला पुरुष महिला भएर लुगा लाएर हिँड्ने जस्तो भयो। मिल्छ त्यस्तो? हजुर, त अब कम्युनिस्ट विशेषज्ञता हासिल गरेको व्यक्ति अलिक अब चुनावमा प्रचण्ड, ओली यिनीहरू
एकता नगर्दा अथवा गर्दा यिनीहरूको भविष्य कस्तो होला जनताको यसो बुझ्दाखेरि? अब जनताले कसरी हेरेका छन् यो कुरालाई म आकलन गर्न सक्दिनँ, म असमर्थ छु। तर सामान्यतया वाम पार्टीहरू दण्डनीय छन्, यिनीहरू दण्डित हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर अब काङ्ग्रेसले फोहोर खाइदियो। काङ्ग्रेस सत्तामा आएपछि उसको लोकप्रियता पनि स्खलनतिर गएकै छ। किन उनलाई त प्रतिपक्षीय भूमिकाको लागि मतादेश हो। अब ऊ जति लामो समयसम्म सरकारमा बस्छ त्यति नै बदनाम हुन्छ। अब अहिले यहाँ अदालतको यस्तो एउटा सङ्कटको स्थिति छ, शेरबहादुर लन्डनमा नाचिरहेछन्। अब यो सब जनता त हिसाब गरिरहेछ नि। देशभित्र अस्तव्यस्तता छोडेर तिमी देश बाहिर छौ भने पनि देशभित्र आउनुपर्नेमा यो जम्बू जेट लिएर चाहिँ कहाँ गएका तिमी भन्ने प्रश्न त मान्छेले उठाउनै भए। त यसपछि के हुन्छ, क्रमशः नेपाली काङ्ग्रेसको लोकप्रियता चाहिँ स्खलित हुँदै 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 जान्छ। त यो सबलाई मैले चित्रित गरेर यसरी भने। अब जनताले यसलाई कसरी हेरेका छन् त? त्यो बेला मैले के भनेको थिएँ भने केपी ओलीको यो नाकाबन्दी विरोधी अडानले गर्दाखेरि प्रदेश नम्बर 2 मा पनि एमाले लिड गर्छ भनेको थिएँ। अब अहिले म केही पनि भन्न सक्दिनँ। यो गठबन्धन नहुँदासम्म चाहिँ वामपन्थीको बेइमानीलाई मध्यनजर गरेर अब म काङ्ग्रेसलाई प्रवर्धन गर्नेपट्टि लाग्छु र काङ्ग्रेसको प्रचार प्रसारमै हिँड्छु भनिदिएको थिएँ मैले। अब म त्यो पनि गर्न सक्दिनँ, किनभने अब त कम्युनिस्ट र काङ्ग्रेसमा केही फरकै भएन नि। शेरबहादुर र प्रचण्ड केपीमा के फरक छ त अहिले? यी त समान स्तरका गैर जिम्मेवार राजनीतिज्ञहरू हुन् नि, स्वार्थको लागि जे पनि गर्ने, जस्तो गठबन्धन पनि गर्ने, देश जनतालाई मध्यनजरमा नराख्ने। अब यस्ता मध्ये एकमा हामी उभिनुको त के अर्थ छ? गणेशमान सिंहका छोरा प्रकाशमान समेत अहिले यो सरकारलाई विरोध गर्न थालेको छ नि त, महङ्गिया कुरा ल्याएर विभिन्न कुरा ल्याएर। के छ यो? होइन, त्यो त अब झलनाथको सरकारलाई सबभन्दा ठुलो केपीले विरोध गरेका हुन्। केपीको सरकारलाई तहस नहस काङ्ग्रेसले पारेको होइन, माधव नेपाल यस्ताको के कुरा गर्नुहुन्छ बाबु? यो जे पनि गर्छन् यिनीहरू, अराजनीतिक मान्छे हुने स्वार्थी मानिसहरू यिनीहरू। यो राजनीति नै यिनले देश जनताको लागि गरेको होइन, यो त एउटा यस आवरण आफ्नो फाइदाको लागि गरेको। अब प्रकाश मानले नै त्यो गरे भने पनि मलाई ठुलो कुरा भएन। तर उनले आलोचनात्मक रिमार्क गरेको होला। आलोचनात्मक रिमार्क त गर्न पाइन्छ नि। भारतमा के बिजेपीको सरकारलाई काङ्ग्रेस पार्टीले, राहुल गान्धीले विरोध गर्दैनन् र गर्छन् नि। तर एउटा सीमाभित्र रहेर दलभित्र चाहिँ, जस्तो नेकपाले त सीमाहीन तरिकाले विरोध गरे नि त। त्यति बेला केपी ओलीले यो झलनाथ सरकारको केही कामै छैन भने रहेछ। फेरि झलनाथलाई प्रधानमन्त्री पनि केपी ओलीले होइन प्रचण्डले बनाएको थियो। त्यो आफै फेरि गलत हरकत थियो। अब यस्ताको बाबु के कुरा गर्नुहुन्छ? कुनै रमाइलो कुरा गर्नु न, घाँटेहरू लज्जास्पद कुरा हो क्या यो। आफ्नो पार्टीलाई तोडेर सूर्य चिन्हको मत लिएर रुखको चरणमा बिछाइदिने यस्ताको पनि कुरा गर्ने हामीले? यो राजनीतिले गर्ने कुरा हो यो। चित्त बुझेन भने पनि आफ्नो पार्टी त आफ्नै हुन्छ नि, आफ्नै आमा त आफ्नै आमा हुन् नि, कुटे पनि मारे पनि आफ्नै आमा जाति। त्यही कारण छोरीहरू जति आमाले गर्दा पनि आमाकै काखमा घुस्रिन्छन् नि, किन सबभन्दा जाति त आफ्नै आमा हुन्छ नि त। भोलि सासूको कोपमा परेपछि थाहा हुन्छ अर्काको आमा कस्तो हुन्छ भनेर। अहिले थाहा होला माधव कुमार नेपाललाई, अहिले थाहा भयो होला प्रचण्डलाई, कसरी 3टा राजदूत घ्वाप्पै बनाइदिए त थाहा भयो होला अहिले। आफ्नो आमा त आफ्नै हुन्छ नि, खोइ त भाग भण्डा। सुरुमा भन्थे युके जसपालाई, युएस र इन्डिया काङ्ग्रेसलाई, चाइना माओवादीलाई यस्तो भन्थे। अनि मैले जसपाको एउटा नेतालाई फोन गरेर सोधेँ, यही हो आधिकारिक कुरा, मलाई बोल्न गाह्रो भयो। तपाईँको भागमा भन्ने थियो युके ज्ञानचन्द्र आचार्य तपाईँको भागमा हो भन्छ। ए डाक्टर साहब होइन, केपी ओलीको प्रवृत्ति र अहिलेको प्रवृत्तिमा केही पनि फरक परेन, यहाँ हाम्रो सहभागिता छैन भन्छन् उनीहरू। ल हेर्नु, यस्ता छन् यिनीहरू। केपी ओली र सिपी ओलीको कुरा हो यो, स्वार्थको कुरा हो यो। त यस्तोको चक्कर हामीले काट्नु हुँदैन। मेरो भनाइ चाहिँ हामीले मूल्यको आधारमा, गुण दोषको आधारमा राम्रोमा जस्तो 3जना राजदूतको नियुक्ति उपयुक्त छ, 30 वर्षको राइट म्यान राइट प्लेसको पहिलो अभ्यास हो भने मैले राम्रो हो, म आई प्रेज इट, इट्स भेरी गुड। तर गठबन्धनको संस्कारको त अनुकूल त यो त भएन। फेरि एगेन ब्याट गुण दोष भनेको यो हो। अब यसमा जनही हेर्दा जस्तो ज्ञानचन्द्रको कसको अर्कोको कसको भनेर फेरि नाटीकुटी गऱ्यो भने फेरि मेरो बेग्लै दृष्टिकोण छ। तर दे आर
appropriate people, they can represent our nation, those states. This is good. हो यही तरिकाले गर भनेको हामीले गुड र दोष भनेको चाहिँ त्यो हो यही लाइनबाट हामीले जानुपर्छ आफूलाई मन पर्यो कता हो कता आफूलाई मन परेन हुँदैन यो होइन मन नपरे पनि शत्रुको पनि राम्रो छ भने भन्नुपर्छ गुरुको पनि नराम्रो छ भने औल्याउनुपर्छ भन्छ शास्त्रले तर यहाँ विपरीतले भनेपछि राम्रो भने पनि हुँदैन यहाँ यो छ अन्तिममा सर माधव नेपालले कुन उद्देश्य साथ आफू छुट्टिएका थिए अलि मिट हुँदैछ अथवा के हुँदैछ द्वेषबाट आएर केपी ओलीलाई सहन नसकेर अधर्यताले अब यसमा विदेशी अरू कति छ त्यो म भन्न सक्दिनँ माओवादीहरूको र काङ्ग्रेसहरूको चाहिँ यसमा लगानी छ त्यो त प्रचण्डले भनेकै छ सानो मिहिनेतले मैले समाजवादी पार्टी जन्माएको होइन त भनेकै छ उनले अब भित्र गुइयो कुरा केही छ भने त्यो म भन्न सक्दिनँ माधव नेपालको अधर्यता असहिष्णुता केपी ओलीको अहङ्कार र व्यवस्थापन गर्न सक्ने क्षमताको अभाव नेताहरूलाई मान भनितो गर्न सक्ने संस्कारको गर्न नसक्ने कुसंस्कारको कारणले माधव कुमार नेपाल त्यहाँ पुगेको म देख्छु तर जुनसुकै कारणले भए पनि पार्टी फुटाउन पाइँदैन जेसुकै कारण होस् न त्यसो भने केपी ओलीले नै माधव नेपालको मुनि कसरी चाहिँ 15-20 वर्ष काम गरे होला त झलनाथ बिचरा त्यत्रो नेता तहस नहस बनाएको यिनीहरूले नै हो मदन कुमार भण्डारीले त पोलिट ब्युरोबाट पनि निकालिदिएका थिए तर झलनाथ खनालले पार्टी फुटाएनन् नि सिपी मैनालीलाई पनि यिनीहरूले 39 सालमा निकालेपछि यति प्रताडित र अपमानित गरे 54 सालसम्म खपे नि त पुष्पलालले पनि 6 सालमा कम्युनिस्ट पार्टी गठन गरे 8 सालमा यस्तै खालका बेइमानहरूले षड्यन्त्र गरेर निकाले अयोग्यहरूले निकाले तैपनि 19 सालसम्म त्यही पार्टीभित्र काम गरे 25 सालमा पार्टी सकिएपछि मात्रै पुनर्गठनको राजनीति अगाडि लिएर आए त यिनले चाहिँ 5 वर्ष पनि खप्न नसक्ने 5 वर्षमा 3 वर्ष त गइसकेको थियो अनि 2 वर्ष पनि धैर्य गर्न सकिँदैन दोष चाहिँ समान रूपमा छ केपीको पनि छ प्रचण्डको पनि छ तर निर्णायक दोष चाहिँ यसमा माधव नेपालको हुन्छ किनभने उनले पार्टी फुटाए यो कलङ्कको उत्तर माधव नेपालले आफू बाचुन्जेलसम्म दिइरहनुपर्छ म नै हो हिस्टोरियन म नै हो लेख्ने र म यही कुरा लेख्छु मलाई सबभन्दा मनपर्ने नेता चाहिँ माधव नेपाल हुन् तर उनको यो हरकत सबैभन्दा गलत हो र म यसलाई मान्दिनँ हस् थ्याङ्क यू ल हस् धन्यवाद